एक्जाममा अमाइन भन्ने च्याप्टरबाट के क्वेसन सोध्छ र कसरी क्वेसन सोध्छ त्यसको बारेमा जेनरल एनालाइसिस गरेर ल्याएको छु यो भिडियोमा बेसिकली अमाइन भन्ने च्याप्टरमा मैले भनेको क्वेसनहरू पढेर गयो भने तिमीहरूको यो अमाइन भन्ने च्याप्टरबाट एउटा पनि क्वेसन खेर जाँदैन, सबै क्वेसनको एन्सर आउँछ। होप यो भिडियो तिमीहरूलाई मन पर्छ। ल स्टार्ट गरौँ। अमाइन भन्ने च्याप्टरमा हामीले के पढ्नुपर्ने हुन्छ? अमाइन भन्ने च्याप्टरमा सबभन्दा पहिला हामी जेनरल मेथड अफ द प्रिपरेसन पढ्नुपर्ने हुन्छ। सो जेनरल मेथड अफ द प्रिपरेसन अमाइन भन्ने च्याप्टरमा बेसिकली हामी केमा फोकस गर्छौँ भने होपम्यान्स इम्युनोलाइसिस मेथडमा फोकस गर्छौँ। त्यसपछि यो सिएनको जुन हुन्छ नि हाम्रो रिडक्सन गर्ने बेलामा यो दुइटैको लागि इम्पोर्टेन्ट हो है। नाइट्रो अल्कनको लागि पनि इम्पोर्टेन्ट हो र यसको लागि पनि सिएनको रिडक्सन एकदम इम्पोर्टेन्ट हो। यसलाई कम्प्लिट हाइड्रोलाइसिस गर्यो भने कार्बोक्सिलिक एसिड हुन्छ, पार्शियल गर्यो भने एमाइड हुन्छ र त्यसपछि रिडक्सन गर्यो भने CH2 अमाइन फर्म हुन्छ भनेर यो एकदम इम्पोर्टेन्ट हो। यो तिमीहरूको हेलो एल्केन च्याप्टरमा पनि इम्पोर्टेन्ट भयो, यो तिम्रो यो कार्बोक्सिलिक एसिड भन्ने च्याप्टरमा पनि इम्पोर्टेन्ट भयो र अमाइन भन्ने च्याप्टरको लागि पनि इम्पोर्टेन्ट भयो। त्यही भएर यो कुराहरू हामी तिमीहरूले ध्यान राख्नुपर्छ। त्यसपछि एउटा हेर सल्युबिलिटी अफ प्राइमरी, सेकेन्डरी र टर्सरी अमाइन र त्यसको साथसाथै यहाँबाट के क्वेसन सोध्छ भने तिमीहरूको बेसिसिटीको क्वेसन सोध्न सक्छ। व्हिच अमाइन इज मोर बेसिक, प्राइमरी अमाइन, सेकेन्डरी अमाइन और टर्सरी अमाइन भनेर क्वेसन सोधिन सक्छ। सो त्यस्तो क्वेसनलाई हामी कसरी डिल गर्ने भन्ने कुराको आज मैले भिडियो लिएर आएको छु र होप यो भिडियो तिमीहरूलाई मन पर्छ र ट्रस्ट गरेर मैले जस्तो पढाइराखेको छु त्यस्तै पढेर गयो भने तिमीहरूको एनएबी एक्जामिनेसन एकदम राम्रो हुनेछ र एकदम बेस्ट तरिकाले तिमीहरूले राम्रो मार्क ल्याउँछौ भन्ने मेरो आशा र विश्वास छ। ल त्यसपछि अब हेर न, थर्डमा के हुन्छ? होपम्यान्स ब्रोमाइड डिग्रेडेसन अफ प्राइमरी अमाइन फर्म गर्ने मेथड होपम्यान्स ब्रोमाइड डिग्रेडेसन मेथड। त्यसपछि गिब्रियल पिथालोमाइड सिन्थेसिस रिएक्सन, यो दुइटै र होपम्यान्स इम्युनोलाइसिस मेथड, यो तिनटैबाट एउटा क्वेसन एकदम स्योर हो। तिमीहरूको किन स्योर क्वेसन हुन्छ भने नि यिनीहरू त दुइटै तरिकाले एकदम इम्पोर्टेन्ट हो। किन इम्पोर्टेन्ट हो भने चाहिँ यिनीहरू क्वेसनहरू किनभने यो बेस्ट यो लेसनको सबभन्दा बेस्ट क्वेसन नै यिनीहरू हो। यति पढेर गयो भने र त्यसपछि सेपरेसन पनि जान्नु पर्यो। सेपरेसन अफ प्राइमरी अमाइन, सेकेन्डरी अमाइन र टर्सरी अमाइन कुन मेथडबाट हुन्छ त्यो मेथडको बारेमा पनि जान्नु पर्यो। यति जानिसकेपछि तिमीहरूको राम्रो मार्क आउँछ। ल अब स्टार्ट गरौँ भिडियोलाई ढिलो नगरिकन। ल अमाइनको बारेमा हामी पढ्छौँ। ठिक छ, यता हेर्ने नानी बाबु सुन, यता हो सेपरेसन अफ प्राइमरी अमाइन, सेकेन्डरी अमाइन र टर्सरी अमाइन। फर्स्ट क्वेसन भनेको यही सोध्छ तिमीहरूसँग, कुन मेथड हो त सेपरेसन अफ प्राइमरी अमाइन, सेकेन्डरी अमाइन भनेको होपम्यान्स मेथड हो। यो मेथडको नाम के अरे? होपम्यान्स मेथड हो। र यसमा क्वेसन यसमा लेख्ने बेलामा बोर्डमा तिमीहरूले कसरी लेख्नुपर्ने हुन्छ भने नि होपम्यान्स मेथड सेपरेट द प्राइमरी अमाइन, सेकेन्डरी अमाइन फ्रम टर्सरी अमाइन। यो सँगसँगै एउटा अर्को मेथड पनि हुन्छ जसको नाम हो हिन्सबर्ग मेथड भन्ने हुन्छ। बट एनएबीको सिलेबसमा तिमीहरूको होपम्यान्स मेथड मात्र छ, त्यही भएर तिमीहरू होपम्यान्स मेथडमा मात्र फोकस गर्छौ। योमा हामी के गर्छौँ भने एउटा डाइइथाइल अक्जालेट लिन्छौँ। के लिन्छौँ? डाइइथाइल अक्जालेट। सो डाइइथाइल अक्जालेटको मोलिकुलर फर्मुला भनेको यो हो। यो हेर्नु, यो डाइइथाइल भयो, यो सी डबल बोन्डलाई हामी अक्जालेट भन्छौँ के। यसरी पनि आएन भने तिमीहरूले अक्जालिक एसिडको मोलिकुलर फर्मुला थाहा होला, सी डबल बोन्ड OH अनि सी डबल बोन्ड OH। यसमा केही गरेको होइन, यो एचलाई केले रिप्लेस गरिदिएको भने हामीले C2H5 दुई साइडबाट रिप्लेस गरिदियो भने यसको नाम के हुन्छ? हाम्रो डाइइथाइल अक्जालेट। एकचोटि राम्ररी हेर्ने है, यसमा कसैले कन्फ्युजन हुन्छ, कन्फ्युजनमा पर्नु हुँदैन। अक्जालिक एसिडको मोलिकुलर फर्मुला लेख्ने COOH, यहाँ के लेख्ने COOH र यसमा के गरिदिने अरे नानी बाबु? यसलाई के गरिदिने? एचलाई रिप्लेस गरिदिने। एचलाई के गरिदियो? रिप्लेस गरिदियो। एचलाई रिप्लेस गर्यो भने हाम्रो के हुनसक्छ? O डबल बोन्ड C यसरी लेख्न पाउने म O अनि यसको साटामा C2H5 लेखिदिने। यहाँ तल पनि के लेख्ने? O डबल बोन्ड CO C2H5। अब सजिलो भयो नि त, डाइइथाइल अक्जालेट भन्ने। यो एकदम इम्पोर्टेन्ट कुरा हो र एकदम घोक्नुपर्ने कुरा हो। त्यही भएर मैले भन्छु यसलाई घोक्ने है। कसरी घोक्ने? अक्जालिक एसिडको मोलिकुलर फर्मुला बनाएर घोक्ने। त्यसपछि अब यसले प्राइमरी अमाइनसँग रिएक्सन गर्यो भने के हुन्छ, सेकेन्डरी अमाइनसँग रिएक्सन गर्यो भने के हुन्छ, टर्सरी अमाइनसँग रिएक्सन गर्यो भने के हुन्छ भन्ने कुरा थाहा पाउनु पर्यो हामीले। सो यता हेर, प्राइमरी अमाइन भनेको यो केसमा कसरी थाहा पाउँछ भने नि हामीसँग के हुन्छ? अमोनिया भन्ने हुन्छ कि अमोनियाको के हुन्छ? NH3। यदि अमोनियाको NH3 मा यदि एउटा हाइड्रोजनलाई तिमीले रिप्लेस गरिदियो भने एउटा हाइड्रोजन NH2 एउटा हाइड्रोजनलाई केले रिप्लेस गरिदियो? R ले। त्यसलाई हामी के भन्छौँ? दिस इज योर प्राइमरी अमाइन। ठिक छ, यो केसमा अलिकति फरक छ के फरक छ भने प्राइमरी अमाइन, सेकेन्डरी अमाइन र टर्सरी अमाइन इज टोटली डिफ्रेन्ट फ्रम द नर्मल क्लासिफिकेसन इन द केस अफ के अमाइनको केसमा। सेकेन्डरी अमाइन गर्नु पर्यो भने के छ? हाम्रो अमोनिया छ, NH3 छ, यो केसमा दुईटा हाइड्रोजन छ, N हुन्छ, H हुन्छ, यहाँ के छ? अब H छ। अब यसमा दुईटा हाइड्रोजनलाई केले रिप्लेस गर्नु पर्यो? यता हेर सबजनाले हेर्ने एकदम राम्ररी है। दुईटा हाइड्रोजनलाई तिमी केले रिप्लेस गरिदियो? अल्काइल ग्रुपले RR। सो यो के कुरा हुनु पर्यो भने R2NH भनेको कुन भयो? हाम्रो सेकेन्डरी अमाइन। यता हेर R2NH यो सेकेन्डरी अमाइन। त्यस्तै टर्सरी अमाइन भनेको तीनटै हाइड्रोजनलाई रिप्लेस गरिदियो भने कुन हुन्छ? टर्सरी अमाइन। यति त क्लियर भइसकेको होला तिमीहरूलाई, प्राइमरी अमाइन, सेकेन्डरी अमाइन र टर्सरी अमाइन कसरी चिन्ने भन्ने कुराहरू यति क्लियर भइसकेपछि अब प्राइमरी अमाइनको केसमा हेर न तिमीहरू सबजनाले। यता हेर, प्राइमरी अमाइन्सको हामीसँग के छ भने
आर छ NH2 छ के छ NH2 दुईटा हाइड्रोजन छ। अब यता कुरा थाहा होला तिमीहरूलाई के कुरा थाहा हुनुपर्छ भने एसिडिक हाइड्रोजनको कन्सेप्ट थाहा पाउनुपर्छ। के को एसिडिक हाइड्रोजन यदि हाइड्रोजन डाइरेक्टली अट्याच छ केसँग फ्लोरिनसँग अक्सिजनसँग नाइट्रोजनसँग भने त्यसलाई हामी के भन्छौँ एसिडिक हाइड्रोजन भन्छौँ। के भन्छौँ अरे नानी बाबु एसिडिक हाइड्रोजन भन्छौँ। सो यो केसमा केही गर्नु छैन। यसमा कतिवटा एसिडिक हाइड्रोजन छ त दाइ दुईटा एसिडिक हाइड्रोजन छ। किन दुईटा हाइड्रोजन एसिडिक हाइड्रोजन छ भने आर छ यहाँ N छ यहाँ H छ यहाँ H छ दुईटा एसिडिक हाइड्रोजन छ। यहाँ कतिवटा यो ग्रुपमा छ यता हेर न यो ग्रुपमा कतिवटा OC2H5 छ नि यहाँ पनि के छ C2H5। यो C2H5 जुन छ यसलाई दुईटा Hले रिप्लेस गरिदिने के यो केसमा के गरिदिने अरे नानी बाबु दुईटा H जुन छ दुईटा Hले C2H5OH भइदिन्छ यता C2H5OH भइदिन्छ र यहाँ जे बाँकी रहन्छ नि त्यही तिम्रो फर्म हुन्छ। सो प्राइमरी एमाइनसँग रिएक्सन गऱ्यो भने यसले अब कुन स्ट्रक्चर फर्म गर्छ यसले स्ट्रक्चर फर्म गरेको O भयो डबल बोन्ड C भयो। यहाँ हेर मैले के भनेको C2H5OH यहाँ C2H5O यो एउटाबाट यताबाट के जान्छ भने यताबाट एउटा हाइड्रोजन योसँग जान्छ यताबाट एउटा हाइड्रोजन केसँग जान्छ योसँग जान्छ दुईटैसँग हाइड्रोजन भने के भयो अब OC अनि एउटा सिंगल बोन्ड भयो यहाँ के भयो सिंगल बोन्ड भयो अनि यसमा O डबल बोन्ड C बाँकी के रह्यो त RN बाँकी रह्यो। के बाँकी रह्यो अरे नानी बाबु RN बाँकी रह्यो। ठिक छ क्लियर छ एकदम। सो यसमा के लेख्नु पर्यो भने नि तिमीहरूले यन अनि त्यसपछि के लेख्नु पर्यो यच अनि के लेख्नु पर्यो R NHR। ठिक छ एउटा मात्र यता हेर्न यो केसमा हामी के गर्छौँ 2 मोल अफ यो प्राइमरी एमाइन लेख्छौँ। यहाँ पनि के बाँकी रह्यो NHR र यता जुन बाहिर गयो भने के हुन्छ C2H5OH बाहिर गयो के। सो यो स्ट्रक्चरको नाम के हुन्छ हाम्रो सोलिड ओक्जामाइड। दिस स्ट्रक्चर इज नोन एज सोलिड ओक्जामाइड स्ट्रक्चर भन्छ। ठिक छ क्लियर छ एउटा 2 मोल हुनु पर्यो। सेकेन्डरी एमाइनको केसमा अब के हुन्छ अब सेकेन्डरी एमाइनको केसमा तिमीसँग के छ भने नि R2NH छ भने एउटा मात्र हाइड्रोजन छ। सो एउटा हाइड्रोजनलाई रिप्लेस गर्छ र बाँकीको जुन छ नि यसलाई दुईटा R ले रिप्लेस गर्छ। सो यसको नाम के भयो इट्स नेम इज द सोलिड ओक्जामाइड। यसको नाम के हो सोलिड ओक्जामाइड र सेकेन्डवाला जुन हुन्छ त्यसले के फर्म गर्छ ओक्जामिक स्टर फर्म गर्छ लिक्विड ओक्जामिक स्टर र थर्ड भनेको R3N भनेको टर्सरी एमाइन हो। टर्सरी एमाइनमा एसिडिक हाइड्रोजन छैन। किन छैन भने नाइट्रोजनको जो तीनटा जुन हात छ नि तीनटै हातमा कसले रिप्लेस गरेको छ अल्काइल ग्रुपले त्यही भएर यसमा हाइड्रोजन छैन के त्यही भएर यसको एसिडिक हाइड्रोजन छैन त्यही भएर केही रिप्लेस गर्दैन। सो टर्सरीले के गर्दछ नो रिएक्सन। प्राइमरीले के फर्म गर्दैछ सोलिड ओक्जामाइड सेकेन्डरीले के फर्म भयो लिक्विड ओक्जामिक स्टर र टर्सरीले के गर्दैछ नो रिएक्सन। सो यसैलाई हामी के भन्छौँ अरे नानी बाबु होफम्यान्स मेथड अफ द सेपरेसन अफ प्राइमरी सेकेन्डरी एन्ड टर्सरी एमाइन। यति कुरा बुझ्नु पर्यो। यति कुरा बुझिसकेपछि नि अब हेर जुन मिक्सचर आएको हुन्छ प्राइमरी एमाइन सेकेन्डरी एमाइन र टर्सरी एमाइनमा एउटा कुरा हामी के कुरा बुझ्नु पर्यो भने यो फर्स्टवालामा के हुन्छ सोलिड लिक्विड र नु के कुरा बुझ्नु पर्यो भने प्राइमरी एमाइनसँग रिएक्सन गर्यो भने सोलिड फर्म हुन्छ सेकेन्डरी एमाइनसँग रिएक्सन गर्यो भने लिक्विड फर्म हुन्छ टर्सरी एमाइनसँग रिएक्सन गर्यो भने केही फर्म हुँदैन ल। यति कुरा बुझ्नु पर्यो। यति बुझिसकेपछि तिम्रो एकदम कुरा क्लियर छ। अब सोलिड हुन्छ त्यसलाई अब फेरि केसँग ट्रिट गर्नु पर्यो एक्वस केओएचसँग अब ट्रिट गर्यो भने यो फेरि के दिन्छ भने तिमीहरूको प्राइमरी एमाइन दिन्छ सेकेन्डरी एमाइनले सेकेन्डरी एमाइन दिन्छ र टर्सरी एमाइनले टर्सरी एमाइन दिन्छ। वा यति तिनटैलाई के गर्नु पर्यो हिट गरिदिनु पर्यो। हिट गरिसकेपछि अब के हुन्छ बोइलिङ पोइन्टको अलिकति डिफ्रेन्स हुन्छ। बोइलिङ पोइन्ट गरेर बोइल गरेर त्यहाँबाट हामी छान्न सक्छौँ है। यो एकदम इम्पोर्टेन्ट हो तिमीहरूको एनएबी पोइन्ट अफ भ्यूको लागि एकदम इम्पोर्टेन्ट हो। यसमा केटाहरूले के सम्झिँदैनन् भने नि तिनीहरूलाई यो मोलिकुलर फर्मुला थाहा हुँदैन कि यो डाइइथाइल अक्जालेटको मोलिकुलर फर्मुला थाहा हुँदैन। यति जानेपछि सक्यो। यति जानिसकेपछि यो स्ट्रक्चर नबनाए पनि हुन्छ है बोर्ड एक्जाममा मात्र लेखिदिनु सोलिड ओक्जामाइड फर्म हुन्छ लिक्विड ओक्जामिक स्टर फर्म हुन्छ र थर्डले के गर्छ नो रिएक्सन है। तैपनि एउटा क्वेसन अझ सोधिन सक्छ कि तिमीहरूलाई के क्वेसन सोधिन सक्छ अर्को कुन मेथड हो फर द सेपरेसन। अब अर्को मेथडको नाम हो तिम्रो हिन्सबर्ग्स मेथड। कुनले हिन्सबर्ग मेथड। यसले के गर्छ यसमा हिन्सबर्ग मेथडमा के हुनुपर्छ जुन रिएजेन्ट त्यो केसमा हेर त हामी होफम्यान्स मेथडको बेलामा कुन रिएजेन्ट युज गर्छौँ त होफम्यान्स रिएजेन्ट युज गरिराखेको थियो। अब हिन्सबर्ग मेथडमा हामी के युज गर्नु पर्यो यसमा बेन्जिन सल्फोनाइल क्लोराइड युज गर्नुपर्छ। बेन्जिन सल्फोनाइल क्लोराइड जुन छ हाम्रो बेन्जिन सल्फोनाइल क्लोराइड सल्फोनाइल यो सम्झिनु है एकदम सम्झिनु पर्ने कुरा हो। कसैले स्टुडेन्टहरूले बेन्जिन सल्फोनाइल हो है सल्फोनाइल होइन बेन्जिन सल्फोनाइल है यो सम्झिनु बेन्जिन सल्फोनाइल क्लोराइड हो। बेन्जिन सल्फोनाइल क्लोराइडले अब के गर्छ अरे नानी बाबु यो केसमा पनि त्यस्तै छ क्या यो केस पनि सेम हो। प्राइमरी एमाइन सेकेन्डरी एमाइन र टर्सरी एमाइनसँग रिएक्सन गर्यो भने के फर्म हुन्छ भन्ने कुरा हो। हेर यदि प्राइमरी एमाइनसँग मैले रिएक्सन गरेँ भने यता हेर त सबजनाले यो केसमा RNH2 जुन छ यो RNH2लाई म यसरी अलिकति क्लियर तरिकाले लेखिदिन्छु तिमीहरूलाई। यता हेर यो RNH2 छ भने मैले यसरी लेख्न सक्छु RNH लेख्न सक्छु। ठिक छ। सो यो केसमा के हुन्छ अरे नानी बाबु यो केसमा केही हुँदैन जस्ट यहाँबाट यो H निस्किन्छ यताबाट Cl निस्किन्छ। ठिक छ HCl गयो
के फर्म हुन्छ HCl फर्म हुन्छ र यहाँ बाँकी के रह्यो त यो बाँकी हेर यो सपोजिङ केस के भयो तिम्रो बेन्जिनको रिङ भयो यसमा के छ SO2 छँदैछ अनि बाँकी के हो RNH2 सो यो केसमा अब के लेख्नु पर्यो NHR ठीक छ क्लियर छ सो यहाँ के कुरा बुझ्नु पर्यो सेकेन्डरीमा के कुरा बुझ्नु पर्यो यहाँबाट पनि के जान्छ यहाँ जान्छ यहाँबाट Cl जान्छ सो यो केसमा अब के बाँकी रह्यो यसरी यता हेर त यो के बाँकी रह्यो SO2 भयो त्यसपछि N भयो अब यहाँ पनि R यहाँ पनि R यो भनेको कुन भयो हाम्रो यदि बेन्जिन सल्फोनाइल क्लोराइडले सेकेन्डरी अमाइनसँग रिएक्सन गर्यो भने यस्तो फर्म हुन्छ र टर्सरी अमाइनसँग यता हेर न टर्सरी अमाइनमा के छ R छ N छ N को यता पनि R यता पनि R यता पनि R छ है कतैतिर पनि एसिडिक हाइड्रोजन छैन त्यही भएर रिएक्सन गर्दैन अब जुन हाम्रो यहाँ हेर त बेन्जिन सल्फोनाइल क्लोराइडसँग यदि प्राइमरी अमाइनले रिएक्सन गर्यो भने नि त्यसपछि जुन यो कम्पाउन्ड आउँछ हाम्रो यो कम्पाउन्डको नाम हुन्छ N अल्काइल बेन्जिन के अरे नानी बाबु यसको नाम N अल्काइल बेन्जिन नाम हुन्छ N अल्काइल बेन्जिन सल्फोनामाइड यसको नाम के अरे N अल्काइल बेन्जिन सल्फोनामाइड यो नलेखे पनि हुन्छ N अल्काइल बेन्जिन सल्फोनामाइड अनि यसलाई हामी के गर्छौँ KOH फेरि यो प्रेजेन्समा हिट गर्यो भने सोलुबल सब्स्टान्स फर्म गर्छ यसलाई हिट गर्यो भने के फर्म हुन्छ इनसोलुबल फर्म हुन्छ र टर्सरीले कुनै रिएक्सन नै गर्दैन सो यसरी के गर्न सक्छौँ हामी सेपरेट गर्न सक्छौँ केलाई प्राइमरी अमाइन सेकेन्डरी अमाइन र टर्सरी अमाइनलाई यति कुरा बुझ्नै पर्यो कि यो दुईटा मेथड एकदम भेरी भेरी इम्पोर्टेन्ट अमाइनबाट कसैले मलाई सोध्यो भने दाइ के पढेर जाने इक्जाममा अमाइनबाट केही नपढेर गए नि हुन्छ तर यो तीनटा कुरा पढेर जान्नै पर्यो एउटा होपमेन्स मेथड पढेर जानु पर्यो हिन्सबर्ग्स मेथड अफ सेपरेसन पढेर जान्नै पर्यो अनि त्यसपछि होपमेन्स इम्युनोलाइसिस मेथड एन्ड होपमेन्स ब्रोमाइडेसन रिएक्सन डिग्रेडेसन रिएक्सन भनेर भेरी भेरी इम्पोर्टेन्ट है नानी बाबु भेरी भेरी इम्पोर्टेन्ट यु विल सेट मी थ्याङ्क यू आफ्टर द रिजल्ट के रिजल्ट आइसकेपछि इक्जाम दिइसकेपछि मलाई थ्याङ्क यू भन्न आउँछु कि तिमीहरू खोजी ल यति जान्नु पर्यो कि हिन्सबर्ग मेथड ठीक छ त्यसपछि अब हेर जेनरल मेथड अफ प्रिपरेसनमा मैले भनेको छु तिमीलाई एउटा होपमेन्स इम्युनोलाइसिस हुन्छ इम्युनोलाइसिसको अर्थ के हुन्छ अमोनियावाला अमोनियालाई के गर्नु टुक्राउने यता हेर अमोनिया एक्सिस छ आरएक्ससँग प्रेजेन्समा हिट गरिराखेको छ भने नि फर्स्ट के गर्छ प्राइमरी अमाइन फर्म हुन्छ के प्राइमरी अमाइन त्यसले झन् एक्सिसमा गऱ्यो भने त्यो के फर्म हुन्छ सेकेन्डरी अमाइन यो के हुनु पर्यो आर एक्सेसी पनि एक्सेसी के फर्म गर्छ सेकेन्डरी अमाइन त्यसले झन् एक्सिसमा गऱ्यो भने के हुन्छ टर्सरी अमाइन अनि त्यसलाई फेरि आरएक्स मोड छ भने के फर्म गर्छ क्वाटर्नरी अमोनियम साल्ट फर्म गरिदिन सक्छ सो यो एकदम सोधिराखेको क्वेसन हुन्छ होपमेन इम्युनोलाइसिस ठीक छ क्लियर छ यो कसरी गयो भने न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनबाट गएको हो खास गरी यसमा के हुन्छ भने नि यक्स छ यहाँ NH2 मा ब्रेक हुन्छ NH2 लाई यक्स एटा HX बाहिर निस्किन्छ यसरी हो के यो RX छ प्लस यो के हुन्छ NH2 प्लस H हुन्छ यो H प्लस X यता फर्म हुन्छ र बाँकी के हुन्छ RNH2 सेकेन्ड वाला केसमा फेरि के हुन्छ अब यो सेकेन्डरी अमाइनमा RX हुन्छ यो डबल अब यहाँबाट अब झन् टुट्छ के टुटिसकेपछि यसले सेकेन्डरी अमाइन फर्म गर्छ त्यसपछि टर्सरी अमाइन त्यसपछि केमा गएर ब्रेक हुन्छ यो क्वाटर्नरी एमोनियम साल्ट फर्म भएर मात्र आफ्नो के हुन्छ स्टप हुन्छ यो रिएक्सन यो जान्नु पर्यो त्यसपछि एउटा कुरा अझ पढेको छौँ हामीले के कुरा पढेको छौँ रिडक्सन है हामीहरू नाइट्रो एल्केनको रिडक्सन पढ्यो कुन रिडक्सन पढ्यो एसिडिक मिडियममा पढ्यो बेसिक मिडियममा पढ्यो न्युट्रल मिडियममा पढ्यो वा डाइरेक्ट रिड्युसिङ एजेन्ट युज गरेर पनि पढ्यो सो त्यसमा हामीले के कुरा पढ्यो हाइड्रोजन रेनिकल प्लेटिनियमको केसमा गयो भने नाइट्रो अल्केन केमा कन्भर्ट हुन्छ अमोनिया अमाइनमा कन्भर्ट हुन्छ यो के भयो प्राइमरी अमाइनतिर कन्भर्ट भयो त्यस्तै हेर यो एलिफेटिक र एरोमेटिक दिस इज एलिफेटिक दिस इज एरोमेटिक एरोमेटिक दुईटैको केसमा केमा कन्भर्ट हुन्छ अरे नानी बाबु अमाइनमै कन्भर्ट हुन्छ सो यो पनि एउटा जेनरल मेथड अफ द प्रिपरेसन हो यो तिम्रो बोथको लागि भयो एउटा नाइट्रो एल्केनको केसमा पनि भयो अरे नानी बाबु त्यसपछि तिम्रो यो के को केसमा पनि भयो अमाइनको केसमा पनि त्यतिकै इम्पोर्टेन्ट भयो ल यो पनि जानिराख्नु त्यस्तै अब यसको साट्टामा H2 रेनिकलको साट्टामा तिमी के युज गर्न सक्छौ अर्को मेटेरियल पनि युज गर्न सक्छौ लाइक टिन HCl आइरन HCl जिंक HCl कङ्क HCl म पढाउने बेलामा स्टुडेन्टहरूलाई के भन्छु भने डी ब्लक एलिमेन्टहरू के जस्तो काम गर्छ ट्रान्जिसनल मेटलको जस्तो काम गर्छ के अनि ट्रान्जिसनल मेटल्सहरू बेसिकली हाम्रो के रिड्युसिङ एजेन्टको रूपमा युज गर्न सक्छौँ है ट्रान्जिसनल मेटल एलङ विथ HCl यो टिन पनि ट्रान्जिसनल मेटल आइरन पनि ट्रान्जिसनल मेटल जिंक पनि ट्रान्जिसनल मेटल कङ्क HCl को प्रेजेन्समा हिट गर्यो भने के हुन्छ फर्म गर्छ त्यस्तै यता हेर न नाइट्रो एल्केन छ यो एलिफेटिक होस् या एरोमेटिक होस् हामीलाई मतलब छैन यदि तिमीले यो सबै युज गरिराखेको छ भने त्यसले के फर्म गर्छ अरे नानी बाबु हाम्रो अमाइन फर्म गर्छ यो अमाइनको नाम के भयो भने सबलाई थाहा होला एनिलिन भन्ने थाहा होला के नाम रे यसको एनिलिन भन्ने थाहा होला र एउटा कुरा जानिराख्नु पर्यो यो एनिलिनको के सोध्दैन सक्छ भने नि यो जेनरल मेथड अफ द प्रिपरेसन र ल्याबोरेटरी प्रिपरेसन पनि एकदम इम्पोर्टेन्ट हो है ल्याबोरेटरी प्रिपरेसन पनि सोधिन सक्छ यति कुरा जान्नु पर्यो त्यसपछि अब साइनाइडवाला प्रोसेसबाट हामीले पढिसकेको छ कम्प्लिट हाइड्रोलाइसिस गर्यो भने के फर्म हुन्छ कम्प्लिट हाइड्रोलाइसिस भने कार्बोक्सिलिक एसिड फर्म हुन्छ अलिकति पार्शियल गर्यो भने अमाइड फर्म हुन्छ ठीक छ अनि रिड्युस गर्यो भने रिड्युसिङ एजेन्ट युज गर्यो भने त्यसलाई के फर्म हुन्छ अमाइन फर्म हुन्छ भन्ने कुरा पनि थाहा होला सबलाई तर यता हेर न CN चाहिँ केमा कन्भर्ट हुन्छ CH2NH2 मा अब हेर न साइनाइड केमा कन्भर्ट हुन्छ CH2NH2 मा एउटा के हुँदैछ कार्बन बढिराखेको छ सो यस्तो रिएक्सनलाई हामी के भन्छौँ एसेन्ट अफ सिरिजवाला रिएक्सन भन्छ के भन्छ अरे नानी बाबु एसेन्ट अफ सिरिजवाला रिएक्सन भन्छ एउटा कार्बन एड हुँदैछ त्यस्तै अब हेर AC को केसमा के
हुन्छ एउटा यदि सोडियमको प्रेजेन्समा के इथानल खास गरी इथानल वा कुनै अल्कोहलको प्रेजेन्समा हिट गर्यो भने वा रिड्युस गर्यो भने त्यस्तो रिएक्सनको क्यारेक्टरिस्टिक्स नाम हो मेन्डियस रिडक्सन भनेर। कुन रिडक्सन? मेन्डियस रिडक्सनमा। अब हेर सिएनलाई तिमी लिथियम एल्युमिनियम हाइड्राइड राख वा तिमीलाई मन लाग्यो होइन दाइ म यो राख्दिनँ H2 राखिदेऊ वा निकेल राखिदेऊ कुनै रिड्युसिङ एजेन्ट राख भने डाइरेक्टली CH2NH2 फर्म हुँदैछ भने त्यसको नाम कुनै भएन। तर यदि सोडियमको प्रेजेन्समा अल्कोहल छ यो दुईटैको प्रेजेन्समा हिट गरिरहेछ भने नि यसलाई हामी के भन्छौँ? मेन्डियस रिडक्सन भन्छौँ। के भन्छ? मेन्डियस रिडक्सन। यति जान्नु पर्यो ल। त्यस्तै यता हेर सिएनलाई रिड्युसिङ एजेन्टसँग युज गर्यो भने मैले के भने दिस इज एन एक्जाम्पल अफ एसेन्ट अफ सिरिज। सो सिएन छ भने एउटा के हुन्छ? CH2NH2 एउटा कार्बन नम्बर बढ्यो कि बढेन? एउटा कार्बन नम्बर बढ्यो। सो त्यसैको नाम के भयो? दिस इज एसेन्ट अफ सिरिज। अनि यसले के गर्छ? प्राइमरी अमाइन मात्र फर्म गरिराखेको हुन्छ। कुनले? साइनाइडले। तर यस्तै क्वेसनमा के सोध्न सक्छ? आइसोसाइनाइडको केसमा पनि आउन सक्छ है। आइसोसाइनाइड भनेको RNC भन्ने हुन्छ। मैले भनेको छु तिमीहरूलाई के भनेको छु? सिएन भनेको के हो भने नि खास गरी RCN वाला ग्रुप हुन्छ। यो दुई किसिमको हुन्छ के खास गरी एउटा AgCN हुन्छ अर्को के हुन्छ? KCN वाला ग्रुप हुन्छ। KCN वालाले CN दिन्छ AgCNले NC दिन्छ के। सो यसलाई हामी के भन्छौँ भने नि एम्बिडेन्ट न्युक्लियोफाइल भन्छ। ठिक छ एम्बिडेन्ट न्युक्लियोफाइल त्यो तिमी हालै एल्केनमा पढेको होला एम्बिडेन्ट न्युक्लियोफाइल। यदि RNC भयो भने यो केसमा पनि के हुन्छ? CK मा कन्भर्ट हुन्छ CH3 मा कन्भर्ट हुन्छ। दिस इज अल्सो एन इक्जाम्पल अफ द एसेन्ट अफ सिरिजकै इक्जाम्पल हो। तर यो केसमा यन सेकेन्डरी अमाइन दिन्छ। सो इक्जाममा के कुरा थाहा पाउनु पर्यो भने तिमीहरूले क्वेसनमा RCN छ कि RNC छ CN छ कि RNC छ यो कुरा जान्नु पर्यो के तिमीहरूले। यो कुरा जानिसकेपछि एकदम राम्रो तरिकाले तिमीहरूको के हुन्छ? राम्रो मार्क आउँछ भन्ने कुरा बुझ्नु पर्यो। यदि आइसोसाइनाइड यसलाई हामी के भन्छौँ? आइसोसाइनाइड भन्छौँ। आइसोसाइनाइडको रिडक्सन गर्यो भने सेकेन्डरी अमाइन साइनाइडको रिडक्सन गर्यो भने के हुन्छ? प्राइमरी अमाइन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो। त्यसपछि होपमेन्स ब्रोमामाइड रिडक्सन भनेर ब्रोमाइड भन्ने बित्तिकै यतै कुरा के बुझ्नु पर्यो? यता हेर यो केसमा हामीले के कुरा जान्नुपर्छ? होपमेन्स ब्रोमाइड रिडक्सन के को इक्जाम्पल हो भने नि यो डिकार्बोनाइलेसन इक्जाम्पल हो के को? डिकार्बोनाइलेसनको इक्जाम्पल हो। होपमेन ब्रोमाइडेसन रिडक्सन इज इक्जाम्पल अफ डिकार्बोनाइलेसन रिएक्सन। अब डिकार्बोनाइलेसनको अर्थ के हुन्छ? कुनै पनि रिएक्सनबाट यदि C डबल बोन्ड ओलाई बाहिर फालिदियो या के छ यहाँ C डबल बोन्ड ओ छ यो C डबल बोन्ड ओलाई के गर्यो? आउट गरिदियो भनेको बाहिर फालिदियो भने त्यस्तोलाई हामी के भन्छौँ? डिकार्बोनाइलेसन रिएक्सन। यता हेर C डबल बोन्डलाई बाहिर फाल्यो भने के फर्म हुन्छ त? हाम्रो RNH2 फर्म हुन्छ। त्यसपछि यो हेर यो यतातिरको कुरालाई हामीले मतलबै भएन यतातिर जे फर्म होस् हामीले त्यसको कुरा सरोकारको कुरा भएन। हाम्रो सरोकारको कुरा के भयो भने यदि डिकार्बोनाइलेसन रिएक्सन छ भने त्यो केसमा के हुनु पर्यो? C डबल बोन्ड हो भनेको कार्बोनाइल ग्रुप के हुनु पर्यो? रिएक्सनबाट बाहिर जानु पर्यो। सो दिस इज एन एक्जाम्पल अफ डिकार्बोनाइलेसन रिएक्सन। के को प्रेजेन्समा? त्यो एक्वस KOH को प्रेजेन्समा ब्रोमिनको प्रेजेन्समा। अब हेर यो केसमा अब कसरी फर्म हुन्छ? यसले फर्म गर्छ RNH2 अब C डबल बोन्ड छ यो के फर्म गरिदिन सक्छ? K2CO3 फर्म हुन सक्छ KBr फर्म गर्न सक्छ। सो यसको इन्टरमिडिएट यता बाहिर के आउनु? K2CO3 KBr H2O फर्म हुन सक्छ है। यस्तै कुरा बुझ्नु पर्यो। एक मेन कुरा के जान्नु पर्यो? होपमेन्स ब्रोमाइडेसन रिएक्सन इज एन एक्जाम्पल अफ डिकार्बोनाइलेसन रिएक्सन। वा एक्जाममा के क्वेसन सोधिन सक्छ भने गिभ वान एक्जाम्पल अफ डिकार्बोनाइलेसन रिएक्सन। अनि के कुरा राख्नु पर्यो भने होपमेन्स ब्रोमाइडेसन रिएक्सन। त्यस्तै के कुरा सोध्न सक्छ? गिभ वान एक्जाम्पल अफ कार्बोनाइलेसन रिएक्सन भनेर एक्जाम्पल देऊ भनेर क्वेसन सोधिन सक्छ। त्यो ओक्जो प्रोसेस हुन्छ। ओक्जो प्रोसेस इज एन एक्जाम्पल अफ के? कार्बोनाइलेसन रिएक्सन। किनकि त्यो बेलामा हामी के हुन्छ? कार्बोनाइल ग्रुप एड गर्छौँ है। त्यस्तै यो क्वेसनको एन्सर हेर त C डबल बोन्ड NH2 यसमा केही गर्नु छ केही गर्नु छैन। हामीले के गर्नु छ? C डबल बोन्डलाई के गर्नु छ? आउट गरिदिनु छ बाहिर फालिदिनु छ। सो बाहिर फालिसकेपछि अब के फर्म हुन्छ? हाम्रो सिधै NH2 यसको नाम के हुन्छ? दिस नेम इज एनिलिन। यसकै नाम के भयो अरे नानी बाबु? एनिलिन। यति कुरा जान्नु पर्यो है। त्यसपछि एकदम इम्पोर्टेन्ट क्वेसन के सोधिराखेको हुन्छ अरे नानी बाबु तिमीलाई? गिब्रियल पिथेलामाइड सिन्थेसिस रिएक्सन सोध्छ। यो गिब्रियल पिथेलामाइड सिन्थेसिस रिएक्सन एकदम इम्पोर्टेन्ट हो। यसले के फर्म गर्छ भने प्योर एलिफेटिक अमाइन फर्म गर्छ। के फर्म गर्छ? प्योर एलिफेटिक अमाइन फर्म गर्छ यसले। यता हेर यो केसमा के हुन्छ? यो पिथालिक एसिड भन्छ। पिथालिक एसिडमा OH वाला ग्रुप हुन्छ। यसमा NH3 को प्रेजेन्समा हिँड्यो भने पिथेलामाइड फर्म हुन्छ। के अरे? पिथेलामाइड फर्म हुन्छ। र दिस इज एन एक्जाम्पल अफ के को एक्जाम्पल हो अरे नानी बाबु? यसबाट के फर्म हुन्छ भने तिमीहरूको प्योर एलिफेटिक अमाइन फर्म हुन्छ है। यो कुरा जान्नु पर्यो किनकि यो डाइरेक्ट क्वेसन सोधिराखेको हुन्छ तिमीहरूलाई। र यो क्वेसन आएन भने तिमीहरूले के सम्झिनु भने नि तिमीहरूले के कुरा सम्झिनु बुझ्दा हुन्छ कि तिमीहरूको मार्क एकदम थोरै आउँछ भने बुझ्दा हुन्छ। किनकि यो एकदम इम्पोर्टेन्ट है। जुन रिएक्सन एकदम इम्पोर्टेन्ट हो त्यो रिएक्सन हामीले छोडेर जाँदैन है। एक्जाममा छोडेर जाँदैन। प्योर एलिफेटिक प्राइमरी अमाइन फर्म गर्ने कुन हो? त गिब्रियल पिथेलामाइड सिन्थेसिस रिएक्सन हो। र यति भइसकेपछि अब सोध्ने क्वेसन भनेको बेसिक प्रोपर्टिजबाट हुन्छ। यता हेर बेसिक प्रोपर्टिज सोध्छ व्हिच वान अफ द फ्लोइङ इज द मोर बेसिक व्हिच वान अफ द फ्लोइङ इज द लिस्ट बेसिक भनेर। यता हेर दुई किसिमको हुन सक्छ। यदि केही दिएन भने के कुरा बुझ्नु पर्यो? सपोज इन केस क्वेसनमा के दियो भने CH3NH2 यदि
यदि हेर त क्वेसनमा तिम्रो के दियो CH3NH2 फर्म गरिदियो डाइरेक्टै दियो भने तिमीले के कुनै यदि स्टेट दिएन भने के कुरा बुझ्नु पर्यो एक्वस स्टेटमा छ भन्ने कुरा बुझ्नु पर्यो है। यदि कुनै स्टेट दिएको छ भने त्यो कुन कुरो स्टेटमा छ भने ग्यासियस स्टेटमा दिएको छ भने त्यसको स्ट्रक्चर के हुन्छ टर्सरी सेकेन्डरी र प्राइमरी एमाइन हुन्छ है। बेसिक प्रोपर्टिज भनेको 3-2-1 सम्झिने कुनमा ग्यासियस फेजमा खास गरी कस्तो हुन्छ नि यता हेर हामीले के कुरा जान्नु पर्यो भने बेसिक प्रोपर्टिजको अर्थ के हुन्छ अरे नानी बाबु यता हेर बेसिक प्रोपर्टिजको अर्थ हुन्छ यदि सपोज CH3 अनि त्यसपछि यन छ CH3 अनि CH3 छ ठीक छ। सो बेसिक प्रोपर्टिजको अर्थ हामीले के कुरा बुझ्नु पर्यो डाइरेक्टली प्रोपोर्सन टु प्लस आई इफेक्ट हुन्छ। यता हेर्ने यताबाट पनि प्लस आई यताबाट प्लस आई यताबाट प्लस आई त्यसपछि प्लस आईको इफेक्ट बढ्यो त्यही भएर यो के भयो मोर स्टेबल भयो। सो ग्यासियस स्टेटमा यो कुरा हुन्छ है। तर यदि एक्वस फेजमा के हुन्छ त्यहाँ गएर झ्याउ छ के एक्वस फेजमा के कुरा जान्नु पर्यो फेज मेन्सन छैन भने अलवेज एक्वस फेज छ भन्ने कुरा बुझ्नु पर्यो। इफ अल्काइल ग्रुप मेन्सन छैन भने के बुझ्नु पर्यो यो मिथाइल ग्रुप छ भनेर बुझ्नु पर्यो। यदि R = CH3 छ भने नि बेसिसिटीको अर्डर हुन्छ 2-1-3 सेकेन्डरी प्राइमरी टर्सरी यसमा धेरै कुरा हुन्छ स्टिक एन्ड्युरेन्सको कुरा आउनुहुन्छ सोलुबिलिटीको कुराहरू हुन्छ त्यो सबै मिलाएर आएको के हो। सो अहिले तिमीहरूले के कुरा मात्र घोक दिनु यदि केही कुरा दिएको छैन भने यदि R = मिथाइल ग्रुप मात्र दिएको छ भने 213 यदि R = अर्को ग्रुप दिएको छ भने नि R = अर्को के अदर देन मिथाइल दिएको छ भने के लेख्नु पर्यो 231 लेख्नु पर्यो। सो यसको इक्जाम्पल गर्ने बेलामा यसरी हेर यदि सपोज इन केस तिमीले के गरिदियो भने RNH2 अनि R2NH अनि R3N दियो यसमा केही दिएको छैन R मेन्सन गरेको छैन। सो के बुझ्नु पर्यो R के छ भने तिम्रो CH3 छ है यति कुरा बुझ्नु पर्यो। R CH3 छ भने के छ मिथाइलबाट यदि R मिथाइल छ भने के कुरा जान्नु गर्नु भयो सेकेन्डरी एमाइन प्राइमरी एमाइन त्यसपछि टर्सरी एमाइन हुन्छ। सेकेन्डरी एमाइन कुन छ यो सो सेकेन्ड इज ग्रेटर देन कुन यो प्राइमरी इज ग्रेटर देन टर्सरी। यदि सेकेन्ड केसमा के दिदियो भने तिमीलाई CH3 CH2 NH2 यस्तो वाला ग्रुप दियो अनि त्यसपछि तिमीलाई के दिनु यन CH3 CH3 NH अनि त्यसपछि यता टर्सरी एमाइन दिन सक्यो यन अनि CH3 CH3 अनि CH3 दियो भने यो केसमा के छ यो R = इथाइल ग्रुप छ। इथाइल ग्रुप छ भने के कुरा बुझ्नु पर्यो 231 सेकेन्डरी एमाइन इज अलवेज मोर बेसिक के। सो सेकेन्डरी एमाइनमा सेकेन्डरी एमाइन लेख्ने त्यसपछि कुन लेख्ने टर्सरी एमाइन हुन्छ यो केसमा थर्ड त्यसपछि 1 यति कुरा जान्नु पर्यो के। फेज यदि मेन्सन छैन भने यो सम्झिने यो सम्झेर जाने एकदम इम्पोर्टेन्ट क्वेसन हो। यो यहाँबाट क्वेसन सोधिराखेको हुन्छ त्यही भएर मैले यसलाई बेस्ट र मोर इम्पोर्टेन्ट क्वेसन भनेर राखेको छु है। यति कुरा जान्नु पर्यो ल। यति जानिसकेपछि अब हामी यसमा सोधेको MCQ को बारेमा अलिकति हेरौँ। MCQ हेरिसकेपछि एकदम सजिलो हुन्छ तिमीहरूले MCQ यता हेर द अर्डर अफ द बेसिक स्ट्रेन्थ अफ प्राइमरी सेकेन्डरी टर्सरी एमाइन एन्ड अमोनिया इज यसमा कुनै कुरा दिएको छ कुनै कुरा दिएको छैन भने R के हुन्छ अरे नानी बाबु केही दिएको छैन भने R के हुनु पर्यो मिथाइल ग्रुप हुनु पर्यो। अब मिथाइल ग्रुप छ भने के हुन्छ बेसिसिटीको अर्डर मिथाइल ग्रुप छ भने सेकेन्डरी त्यसपछि प्राइमरी त्यसपछि टर्सरी हुन्छ। त सेकेन्डरी प्राइमरी टर्सरी वाला ग्रुप कता छ सबभन्दा हेर त सेकेन्डरी प्राइमरी टर्सरी त्यसपछि अमाइन ल यो एन्सर भयो ठीक छ। यति कुरा बुझ्नु पर्यो र यसमा कुनै स्टेट लेखेको छैन भने कुन स्टेटमा छ दिस इज इन एक्वस स्टेट भन्ने बुझ्नु पर्यो। द नम्बर अफ पोसिबल स्ट्रक्चर आइसोमर सोधेको छ। स्ट्रक्चर आइसोमर यता हेर्ने एउटा यो हुन्छ एउटा यो हुन्छ एउटा यो हुन्छ एउटा अब हेर यो तीनटा के भयो स्ट्रक्चरल आइसोमर छ कुनको प्राइमरी एमाइनको स्ट्रक्चरल आइसोमर भयो। अब हेर तिमी यसको सेकेन्डरी आइसोमर बनायो भने त्यो के हुन्छ फङ्सनल आइसोमर भइहाल्यो नि। सो सेकेन्डरी एमाइन बनाउनु छैन मात्र प्राइमरी एमाइनको बनाउनु छ। सो यसको एन्सर के हुनु पर्यो यो केसमा 3 हुनु पर्यो के। यति कुरा जान्नु पर्यो ठीक छ। यदि सबै दियो भने यस्तो क्वेसनमा यदि सधैँ सोधियो भने द नम्बर अफ पोसिबल आइसोमर भन्नेमा त्यो बेलामा तिमीले स्ट्रक्चर आइसोमर फङ्सनल आइसोमर सब आइसोमर के गर्नु पर्यो लेख्नु पर्यो। त्यसपछि यो क्वेसन हेर्ने होप मेन्स हाइपोब्रोमाइड रिएक्सन इज सिन्थेसिस अफ कुनै प्राइमरी एमाइन वाला एग्रिमेल पेथेमल के हुन्छ प्योर एलिफेटिक प्राइमरी एमाइन यो एकदम पढाएको कुरा हो मैले भर्खर तिमीहरूले गरायो। इथाइल एमाइन T20 HNO3 प्रोड्युस यता हेर इथाइल एमाइन अनि HNO2 सँग भने अल्कोहल फर्म हुन्छ इथाइल अल्कोहल। यदि तर योसँग अमाइन HNO2 सँग रिएक्सन गर्यो भने बेन्जिन डाइजोनियम क्लोराइड फर्म हुन्छ ठीक छ। एसिटामाइड अन रिडक्सन विथ सोडियम क्लोराइड के हुन्छ इथाइल अमाइन फर्म हुन्छ। त्यस्तै यो क्वेसनमा हिन्सबर्ग भनेको के हुन्छ बेन्जाइल क्लोराइड है के रे हिन्स के रे यता हेर्ने सबजनाले बेन्जाइल क्लोराइड हैन यता हेर हिन्सबर्ग भनेको रिएजेन्ट के हुन्छ यस्तो हुन्छ दिस रिएजेन्ट इज नोन एज हिन्सबर्ग रिएजेन्ट SO2Cl। सो यसको नाम के भयो SO2Cl भयो भने नि नानी बाबु यसको नाम बेन्जाइल क्लोराइड छ छैन यो बेन्जाइल क्लोराइड छ छैन बेन्जाइल सल्फोनाइल क्लोराइड हो नि त यसको नाम के भयो र नानी बाबु बेन्जाइल सल्फोनाइल क्लोराइड। र त्यही भएर मैले तिमीहरूलाई के कुरा भनेको छु भने नि यो कुरामा कहिले पनि केमा नबस्नु कन्फ्युजनमा नबस्नु किनकि यो डाइरेक्ट क्वेसन हो। सो के एन्सर हुन्छ बेन्जिन सल्फोनाइल क्लोराइड हुन्छ। R प्राइमरी एमाइन भनेको अल्केन फर्म हुन्छ ल
यति जान्नु पर्यो। त्यसपछि अब हेर न, विच अफ द फ्लोइङ अनसिमेट्रिकल अल्केन, यो क्वेसनमा छैन, यो क्वेसन त्यस्तो राम्रो क्वेसन छैन, किनकि दुईटैमा डाइमिथाइल अमाइन र डाइइथाइल अमाइन सेम सेम जस्तो देखिराखेको छ। नन अफ द एबभ एन्सर हुन्छ है यो केसमा। विच अफ द फ्लोइङ इज बेसिक, कुन सबभन्दा मोर बेसिक छ भनेर अमाइनवाला छ भनेर एन्सर टिक लगाउनु। त फङ्सनल ग्रुप एनिलिन भनेको NH2 हुन्छ। यति कुरा होप यति कुरा बुझेर गयो भने तिमीहरूको राम्रो हुन्छ। विच अफ द फ्लोइङ इज द मोस्ट बेसिक, केही दिएको छैन, सेकेन्डरी अमाइन गएर टिक लाउने। सेकेन्डरी अमाइन कुन छ? यो सेकेन्डरी अमाइन हो, बाँकी सबै त प्राइमरी अमाइन हो। वेन एलिनिन CH3KOH वाला सल्युसन, यो भने के फल स्मेल भन्ने बित्तिकै आइसोसाइनेट दिन्छ, C6H5NC दिन्छ भन्ने कुरा बुझ्नु पर्यो ल। यति जान्नु पर्यो, यति कुरा हो। यति पढिसकेपछि तिमीहरूको राम्रो मार्क आउँछ।